अमेरिकन फौज आइहाल्छ, अमेरिकन हतियार आइहाल्छ। इन्डियाले आफू हुँदाहुँदै तेस्रो देशको फौज त यहाँ आउन दिँदैन। विवादमा ल्याएर यसलाई हामीले जटिल बनायौँ। पश्चिमाहरू कोही आएर उनीहरूको अफिसमा गयो भने मार्क्स लेनिनका फोटो निकालिदिने, युद्धको टाइममा भनेर फराज अनि देशभरिमा लुटेर ल्याएको छ, देशभरिमा लुट्ने, यो दोहोरो भूमिकाले गर्दा यसलाई झन् जटिल बनायो। राष्ट्रवादी काङ्ग्रेसको राष्ट्रवादी आन्दोलन अझ रासनमुख भएर गएको छ। जायज स्वार्थमा पनि उनीहरूको आघात पुर्याइदिउँ भने अहिले युक्रेनको जस्तो समस्या आउन सक्छ र नजायज कुरा मानेर गयौँ भने पनि सिक्किम जस्तो हुन्छ। नाकाबन्दीलाई उहाँहरूले नाकाबन्दी भन्न सक्नु भएन। विरोधीले प्रचार गर्ने, यसको फाइदा फेरि एमाले जस्तो छट्टुले उठाउँछ। यसैले गर्दाखेरि कम्युनिस्टसँग यिनीहरूले सधैँभरि मार खाएका छन् पहाडी जनमतमा। यो अहितमा छ भन्ने कुरा हामीले नै चाहिँ वार्ता गऱ्यौँ। अहितमा छ है, यो चाहिँ चिनलाई घेर्न लिएको हो भने यिनीहरूको चाहिँ भएको सम्पत्ति जम्मै चाहिँ विदेशमा लुकाएको छ, छोराछोरी विदेशमा पढ्छन्। काङ्ग्रेस आफ्नो एजेन्डा विहीन भएर अलपत्र परेको पार्टी हो। अब त्यो सत्ता चाहिँ फेरि पाइन्छ कि पाइँदैन भने जस्तो सत्तामा पनि जाने यिनीहरूको बानी बसिसकेको छ। संविधानलाई रक्षा गर्ने भनेको त यी दुईटैको कुरा बेकारको कुरा हुन्। त्यस्तो कम्युनिस्टसँग गए जसले पटक पटक काङ्ग्रेसलाई धोका दिएको थियो, तर त्यहाँ चाहिँ कोही कोहीसँग मिल्दैन। अलिकति अरूभन्दा बढ्ता ल्याउन पाएँ भने त फेरि प्रधानमन्त्री हुन्छु माचुन्जेल भन्ने होला उहाँलाई, त्यसले अझ नोक्सान पुर्याउँछ। काङ्ग्रेसमा अन्तर्घात भनेको सामान्य कुरा हो। टेलिभिजनमा चाहिँ नि इन्टरभ्यू दिदी चाहिँ अन्तर्घात गर्छ। धेरैजना हिजोका लडाकुहरू त शराबतै रोएर गइरहेका छन्। उनले मारेका, उनले दुःख दिएका अरू पार्टीका मान्छेहरू त्यसै पनि विरोधी छन्, बेकारको प्रतिवाद गरिरहेछन्। तिनी माओवादी भनेको तपाईँको खातापिता अत्यन्त चाहिँ नवकुबेरहरूको एउटा सानो जत्था हो। एकै सिट ल्याएर अब ओलीले केही पनि गर्न सकेन, हामी चाहिँ गर्छौँ, ओलीले भन्दा धेरै गर्छौँ भनेर गरे, केही नै गर्न सकेनन्। कि भोट हाल्नै नजानु पर्यो, भोट हाल्न नगए पनि हाल्न उनीहरूकै कार्यकर्ताले हालेकोबाट नि जित हार त भइहाल्छ। प्रत्येक चुनावले जनतामा असन्तुष्टि झन् बढाउँछ। अनि उनीहरू पनि कस्तो भयो भनेदेखि अहिले भ्रष्टाचारलाई चाहिँ गाउँ गाउँ लिएर जाने, पिरामाथि चढेर चाहिँ सलामी लिने, बाटै नभएका ठाउँमा पनि गाडी किन्ने, अनि ड्राइभर पनि आफ्नै छोरालाई राख्ने, सेक्रेटरी भनेर पिए चाहिँ आफ्नै स्वास्नीलाई राख्ने। के संसारमा न्यायिक दृष्टिकोणलाई मात्रै सधैँ हेरिन्छ र? ठुला देशहरूले त आफ्नो राष्ट्रिय स्वार्थलाई पहिले हेरिन्छ। राजा महेन्द्रले फाइदा लिए, उनले चाहिँ 17 महिनाभन्दा शासन टिकाउन पाएन। यसलाई सन्तुलित राखेर बस्नु नै नेपालको राजनीतिको, नेपालको राष्ट्रियताको, नेपालको सोभरेन्टीको ग्यारेन्टी भनेको त्यो नै। नेपाल अमेरिकी पोल्टामा गयो भन्ने आलोचना पनि उठेको छ। हो त्यस्तो भएको छ? त्यो त सोझै देखिन्छ नि, यिनीहरू गलत बाटोमै लागिसके भन्ने। कम्युनिस्टहरूको त डबल स्ट्यान्डर्डै हो। चीनले पनि अहिले सोचिरहेको होला यिनले मलाई धोका दिए भनेर। तपाईँले यहाँ घोषणा गरेकोले अमेरिका जस्तो देशले, चीन जस्तो देशले मानिदिन्छ? चीनलाई उपेक्षा गर्दै जानुभएको छ भन्ने कुरा देखिन्छ। तपाईँ किन नेपाली काङ्ग्रेसबाट पृथक ढङ्गले अलग रहेर बस्नुभयो? अब चाहिँ नि मेरो स्वार्थ बचाउनको लागि मैले पनि अब आउनुपर्छ। अब उसका चाहिँ राजदूतहरू चाहिँ पार्टीहरू मिलाउन फुलेम हिँडिरहेका छन्। अब पनि आउनु भनेको चाहिँ ऊ के भनेदेखि हामी डाइरेक्ट तिमीहरूको राजनीतिमा इन्ट्रेस्ट लिएका छौँ है। अब मैले चिने जानेका सबै अपराधीहरू, सबै ठुला ठेकदारहरू, सबै व्यापारीहरू पैसा खाएर मभन्दा माथिल्लो पोजिसनमा जान्छन्। म सँगै खाएको, सँगै सुतेको, सँगै बसेको मान्छे आधा घन्टादेखि बाहिर बस्नुपर्छ भनिदिनुपर्छ। मैले भनौँ यति ह्युमिलेसन भयो, म फिर्केर हिँडेँ। नेता वा मन्त्रीलाई भेट्न गएँ भने 7 दिन गएँ भने पनि मैले भेट्न सक्दिनँ। म एउटै अनुहार देख्छु। काङ्ग्रेस र कम्युनिस्ट भनेको म एउटै अनुहार देख्छु। अध्ययनै नगरिकन चाहिँ सम्झौता गरेर छ। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली प्रजातान्त्रिक आन्दोलनका अग्रज व्यक्तित्व, नेपाली काङ्ग्रेसका नेता अनार सिंह कार्की हामीसँग हुनुहुन्छ। सर स्वागत छ यहाँलाई। धन्यवाद। पछिल्लो समय यो एमसीसी एउटा ठुलो राजनीतिक मुद्दा बन्यो, बहसको विषय बन्यो। व्याख्यात्मक घोषणाद्वारा एमसीसी पारित पनि भयो, संसदबाट अनुमोदन पनि भयो। त्यस पछाडि उत्पन्न राजनीतिक गतिरोध जो देखिएको छ सडक प्रतिपक्ष र सत्तापक्षको रूपमा, यसलाई कसरी हेर्नु भएको छ र यो एमसीसीलाई नेपाली काङ्ग्रेसले एक सूत्रीय एजेन्डा बनाएर अघि बढ्यो नेपाली काङ्ग्रेस, यसले काङ्ग्रेसलाई कता पुर्यायो? एमसीसी कार्यान्वयन गर्ने सन्दर्भमा अब कस्ता चुनौतीहरू छन्? किन काङ्ग्रेस यसरी यसलाई एक सूत्रीय मुद्दा बनाएर अगाडि बढ्यो भन्ने तपाईँलाई लाग्छ? र नेपाली काङ्ग्रेसको राजनीतिको अहिलेको स्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ? किनभने पार्टी काङ्ग्रेसको राजनीति गरे पनि अहिले स्वतन्त्र भूमिकामा हुनुहुन्छ तपाईँ, बताइदिनुहोस् त। मुख्य कुरा चाहिँ एमसीसी चाहिँ
जुन किसिमका त्यसका शर्तहरू थिए, जुन किसिमको चाहिँ एमसिसीको थियो र विवादमा आइसकेको, श्रीलङ्कामा पनि विवादमा आएर भएको, त्यसो हुनाले हाम्रो भू राजनीतिले गर्दाखेरि त्यसलाई तुरुन्तै एक्सेप्ट गर्नु हुँदैन थियो पहिले नै। तर अब यहाँ चाहिँ नि सबैभन्दा ठुलो चाहिँ के भयो भन्नु होला भने यहाँका सबै पार्टीहरूले त्यसलाई सुरुमा चाहिँ नि माग्न गए, यतैबाट माग्न गए र अर्को के गरे भने सम्झौता गरिसकेपछि अनि बखेडाहरू निकाले यिनीहरूले र सामान्य रूपमा चाहिँ नि तपाईँको चाहिँ नि यस्ता चाहिँ नि अनुदानहरूलाई चाहिँ नि उसमा संसदमा लग्नै नपर्ने चिजलाई संसदमा लगेर यसलाई यति ठुलो बवाल बनाए कि यो चाहिँ नि एउटा ठुलो विवादको विषय बन्यो। विवाद पनि यति ठुलो बन्यो कि तपाईँको देशव्यापी रूपमै जस्तो चाहिँ नि यसको विवाद झन्डै ग्रासरुटसम्मै पुगिरहेछ यो विवाद र त्यसले गर्दाखेरि छिमेकी देशहरूलाई पनि यसले चाहिँ झकझकाएर तान्दियो। र अर्को सबैभन्दा ठुलो गल्ती मलाई अचम्म लागेको चाहिँ के भनेदेखि सम्झौता गरिसकेपछि सम्झौताभन्दा अगाडि गरिन्छ जे हेर्नुपर्ने गर्नुपर्ने सबै सम्झौता अगाडि हो। कत्रो गहिरो जिम्मेवारी त सम्झौता गर्छन्, सम्झौता गरेपछि अनि फेरि सोधेर पठाउँछन् यो के हो भनेर, अनि फेरि तपाईँको चाहिँ सम्झौता गरिसकेपछि अनि फेरि एउटा कार्यदल के अरे अध्ययन दल भनेर गठन गर्छन्। अनि अचम्मको कुरा त के भने फेरि जसले गएर सम्झौतामा हस्ताक्षर गरौँ त्यसैलाई कार्यदलमा राखिन्छ। त्यसले त जवाफ दिनुपर्ने त, यानी जे प्रश्न उठेको छ म यो कारणले सम्झौता गरेँ, यो कारणले मैले चाहिँ सही गरेर आएको हुँ, यो कारणले मेरो पार्टीले मलाई पठायो भनेर भन्नुपर्ने मान्छेले अध्ययनै नगरिकन चाहिँ सम्झौता गरेर छ यो भन्ने कुरा प्रष्ट देखिन्छ। र स्वयंमा अब यसमा दुवैतिरबाट अतिशयोक्ति भएको छ। जस्तो भनौँ न अमेरिकन फौज आइहाल्छ, अमेरिकन हतियार आइहाल्छ, त्यो पनि धेरै अतिशयोक्ति हो। किनभने अमेरिकन फौज त इन्डियाले रोक्नुपर्छ नि, इन्डियाले आफू हुँदाहुँदै तेस्रो देशको फौज त यहाँ आउन दिँदैन, उसको इन्ट्रेस्टकै लागि पनि दिँदैन। त्यसो हुनाले धेरै कुरामा चाहिँ अमेरिका र इन्डिया एक भए पनि उसको फौज यहाँ छिमेकमा लिएर राख्न त उसैले दिँदैन थियो। त फौजले यो अतिशयोक्ति हो। तर हाम्रो भू राजनीतिक अवस्थाले गर्दा चीन र अमेरिकाको अहिले तपाईँको चाहिँ पुरा कन्फ्रन्टेसन फेस टु फेस हुने अवस्था आइरहेको बेला र विश्व राजनीति नयाँ ध्रुवीकरणतिर जान लागिरहेको बेलामा नेपाल जस्तो भू राजनीतिक अवस्थाको यत्रो संवेदनशील भू राजनीतिक अवस्था, जस्तो कि चीनको तिब्बतसँग 1400-1500 किलोमिटर जोडिएको सीमा जोडिएको ठाउँमा हामीले चाहिँ नि यसरी ल्याउनु हुँदैन थियो। ल्याएपछि यत्रो विवादमा ल्याउनु हुँदैन थियो। यसलाई विवादमा ल्याएर यसलाई हामीले जटिल बनायौँ र आज अवस्था कस्तो छ भने न यो निल्न सकिन्छ। फेरि यसलाई तपाईँले स्वीकृत नगरेर पठाएको भने फेरि अमेरिकनहरूले पनि चाहिँ भनिरहेका थिए तिम्रो पुरै उसमै चाहिँ नि तिमीसँगको सम्बन्धमै हामी पुनर्विचार गर्छौँ भनेपछि फेरि अमेरिकाको पनि अहिले त नेपालमा पनि सानो के अरे पहुँच छैन, एनजिओ आइएनजिओ मार्फत ऊ पनि ग्रासरुटसम्म पुगेको छ। त्यसो हुनाले देशलाई अशान्ततिर लैजानलाई तपाईँको चाहिँ नि त्यो चाहिँ नि के अरे 55 करोड डलरको लागि तपाईँलाई देशको भविष्यलाई नै चाहिँ नि एउटा चाहिँ ठुलो जोखिमतिर लगेको छ र यिनले गर्ने कामै यस्तै हो। होइन यो कुरामा जस्तो यो हिजो वामपन्थी पार्टीहरूले वामपन्थी सरकारहरूले यो काम गरेको, यो सुरुवात उनीहरूले गरेको भन्ने खालको चर्चा पनि छ। अब यो पास भइसकेको छ, यसलाई पास गर्ने कुरामा नेपाली काङ्ग्रेस एकसूत्रीय ढङ्गले अगाडि बढ्यो र यसमा प्रतिक्रिया दिँदै गठबन्धनका अन्य दलहरूले के भने यो गठबन्धन टिकाउनका लागि हामीले यो गरेको हो, किनभने काङ्ग्रेसले एमालेसँग मिलेर भए पनि यो गठबन्धन गर्नेवाला थियो। त्यसकारणले जसरी पनि काङ्ग्रेसले यो गर्ने भएको हुनाले हामी यसमा सहमत भएका हौँ भन्ने प्रतिक्रिया दिएर प्रचण्ड माधवजीहरू आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। उहाँहरूको त्यो प्रस्तुत गराइ कति राजनीतिक छ र अब यो गठबन्धनको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ बताउनुहोस् त। चुनावको कुरा पनि छ अहिले। अब चाहिँ नि नेपालका कम्युनिस्टहरू चाहिँ अपवादलाई छोडेर, अपवाद शुद्धतालाई हेरेर बसेका साना साना कम्युनिस्टलाई छोडेर अरू कम्युनिस्टहरूको भूमिका सधैँभरि द्वैध चरित्रको रह्यो, डबल स्ट्यान्डर्ड सधैँभरि यिनीहरूको रह्यो। यिनीहरूको कस्तो रह्यो भनेदेखि पहिले पनि यिनीहरू चाहिँ नि
तपाईँको इन्डियालाई बिजोड विरोध गर्थे तर इन्डियाकै कम्युनिस्ट पार्टीहरूसँग यिनीहरूको चाहिँ उ थियो र इन्डियाकै कम्युनिस्ट पार्टीहरूले लाया राखेको गर्थे पहिले पनि र अहिले चाहिँ कस्तो अवस्था आएको छ भने खास गरेर माओवादी आन्दोलनमा चाहिँ भने एमाले र माओवादीको चाहिँ स्थिति के भने एमालेको त कस्तोसम्म गर्न थालेको थियो एमाले भने पश्चिमाहरू कोही आएर उनीहरूको अफिसमा गयो भने मार्क्स लेनिनका फोटो निकालिदिने अनि उनीहरू गइसकेपछि फेरि झुन्ड्याएर राख्ने यत्रो डबल स्ट्यान्डर्डमा यिनीहरू बाँचेर आएका छन्। अब माओवादीको अवस्था त कस्तो हो भन्नु होला भने माओवादीले युद्धको टाइममा भनेर फराद चाहिँ देशभरिमा लुटेर ल्याएको छ। देशभरिमा लुट्ने विदेशमा बसेका नेपालीसँग चन्दा उठाउने एउटा विशाल रकम राज्यको भन्दा बढ्ता जम्मा गरेको थियो। अनि तपाईँको युद्ध पछाडि त झन् सत्तामा आएर दोहोरो हातले चाहिँ लुटेको सम्पत्ति छ। त्यसैले तिनकालाई अहिले सबैभन्दा बढ्ता सुविधा भोग तिनीले गरिरहेका छन्। अब त्यो सुविधा भोग चाहिँ नि तपाईँको चाहिँ उत्तर कोरियामा गएर त त्यो गर्न सकिँदैन। अब पुँजीवादी देशमै जानु पर्यो। उनीहरूका छोराछोरी पुँजीवादी देशमा पढ्छन्। यहाँ चाहिँ तपाईँको ठुला ठुला राम्रा चाहिँ स्कुलहरूमा पढ्छन् उनीहरूका छोराछोरी। त्यो अखबारहरूमा आइरहेको छ नि कस्ता स्कुलमा पढेका छन् भन्ने। अब तिनीहरूले चाहिँ नि अब पुँजीवादी देश फेरि अर्को पनि समस्या छ। पुँजीवादी देशसँग राम्रो सम्बन्ध भएन भने जानुपर्ने त्यहीँ छ, छोराछोरी पढ्ने त्यहीँ छन्। भोलि चाहिँ नि पुँजीवादी देशले पक्रेर थुनिदिन पनि सक्छ। त्यसो हुनाले पुँजीवादी देशलाई खुसी पनि पार्नुपर्ने, कम्युनिस्ट इमेज पनि बचाएर राख्नुपर्ने, कम्युनिस्टसँग साँठगाँठ पनि गर्नुपर्ने। यो दोहोरो भूमिकाले गर्दा यसलाई झन् जटिल बनायो। यिनीहरूका दोहोरा भूमिकाले गर्दा सुटुक्क गएर यो पुँजीवादी देशहरूसँग अमेरिकाहरूसँग गएर हामीलाई सहायता देऊ न भन्ने अनि फेरि यहाँ आएर चाहिँ नि काङ्ग्रेस वा कसैलाई अगाडि लगाएर गर्ने। अब काङ्ग्रेसको चाहिँ नि के अवस्था रह्यो भनेदेखि काङ्ग्रेसको चाहिँ नि समस्या भनेकै दुईटा कुरामा हो। काङ्ग्रेस प्रजातान्त्रिक आन्दोलनमा सधैँभरि नेतृत्वदायी भूमिका अदा गरेर सधैँभरि नेतृत्व गरेर परिवर्तनको नेतृत्व गरिरहेछ। प्रजातन्त्रको सवालमा उसलाई क्वेसन गर्ने, उसलाई आशंका गर्ने ठाउँै छैन। प्रजातन्त्रको लागि त्यति प्रतिबद्ध छ। तर राष्ट्रियता र तपाईँको चाहिँ नि समाजवादको बारेमा समाजवाद भनेको उसको समाजवाद के हो आजसम्म उसले राम्रो गरी व्याख्या काङ्ग्रेसको कहीँबाट नै आएको छैन। बिपी कोइरालाको पनि विभिन्न तपाईँको उहाँका इन्टरभ्यू फुटकर लेखहरूबाट आदि छानेर शिला खोजे जस्तो गरेर ल्याएर विचार राख्नुपर्छ। नभए उहाँले पनि थुप्रो साहित्यका किताब लेख्नुभयो। राजनीतिको भनेर तपाईँको चाहिँ त्यही संस्मरणहरू बाहेक राजनीतिको एउटा सिङ्गो किताब उहाँले पनि लेख्नुभएको छैन। खास गरेर समाजवादको बारेमा उहाँले नै इन्ट्रोड्युस गर्नुभयो नेपालमा। तर समाजवादको एउटा चाहिँ नेपालको सन्दर्भको समाजवादको स्वरूप के हो भन्ने बारेमा व्याख्या उहाँले पनि गर्नु भएन। अब अहिले त त्यो चाहिँ त्यो गर्ने हैसियतका मान्छेहरू पनि छैनन्। एउटा यिनीहरूको समाजवाद भन्ने चाहिँ एउटा कहिले व्याख्या गर्न नसकेको एउटा यो समस्या यिनीहरूको। अर्को समस्या चाहिँ राष्ट्रवादको बारेमा। यिनीहरूलाई राष्ट्रवादको बारेमा तपाईँको सधैँभरि यिनीहरूलाई विपक्षीहरूले प्रहार गर्ने नै राष्ट्रवाद भएको छ। पहिले चाहिँ नि कम्युनिस्टहरूले यो चाहिँ भारतीय दलाल भनेर बिपीदेखि सबैको विरुद्ध गर्थे। अहिले पछि पनि यिनीहरूलाई सधैँभरि चाहिँ नि तिमीहरूको राष्ट्रवाद चाहिँ मा चाहिँ तिमीहरू क्लियर छैनौ भनेर सधैँभरि चाहिँ क्वेसन उठाइन्छ र आज पनि उनीहरूले त्यही गरिरहेछन्। र बिपीको देहावसान पछाडि चाहिँ नेपालको राष्ट्रवादी काङ्ग्रेसको राष्ट्रवादी आन्दोलन अझ रासनमुख भएर गएको छ, अझ अस्पष्ट भएर गएको छ। र शेरबहादुरजीलाई त केसम्म भनिन्छ भने शेरबहादुरलाई त उहाँ चाहिँ पश्चिमाहरूसँग साह्रै नजिक हुनुहुन्छ, पश्चिमा शक्तिहरूसँग। र खास गरेर उहाँको श्रीमती मार्फत पश्चिमाहरूले उहाँलाई चाहिँ सञ्चालन गर्छन् भन्ने व्यापक चर्चा छ। अब यो चर्चा कति सत्य हो, तर अब चर्चा पनि त्यसै हावामा त आउँदैन, केही न केही त्यसका चाहिँ आधारहरू हुन्छन् नै। त्यसो हुनाले अब हेर्नुहोस् नेपालको हितभन्दा पनि बढी नेपालको हित भनेको चाहिँ नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता र नेपालको चाहिँ आर्थिक विकासको सबैको कुरा गर्दाखेरि यहाँको भू राजनीतिलाई हेर्नै पर्ने हुन्छ। र राष्ट्रियतालाई तपाईँको चाहिँ के अरे उसमै हेर्नुपर्छ, सान्दर्भिकतामै हेर्नुपर्छ।
निरपेक्ष किसिमले राष्ट्रियताको पनि कहीँ पनि हुँदैन। तपाईँको हाम्रा दुईटा छिमेकीहरूको जायज स्वार्थलाई हामीले चाहिँ नि सम्बोधन गर्नै पर्छ र नजायज स्वार्थलाई अनि मान्नु हुँदैन। जायज स्वार्थमा पनि उनीहरूको आघात पुर्याइदिउँ भने अहिले युक्रेनको जस्तो समस्या आउन सक्छ र नजायज कुरा मानेर गयौँ भने पनि सिक्किम जस्तो हुन्छ। त्यसो हुनाले हाम्रोमा चाहिँ दुईटा अतिवाद चाहिँ नि सधैँभरि हाबी भयो राजनीतिमा। एउटा कम्युनिस्टहरूले गर्दा, एउटा काङ्ग्रेस जस्तो चाहिँ नि स्पष्ट आधारभूत कुरामा स्पष्ट नहुने पार्टीका कारणले गर्दाखेरि तपाईँको के भने दुईटा अतिवादले असाध्यै गर्यो। राष्ट्रवादी हुँदाखेरि असाध्यै ठुलो राष्ट्रवादी हुने र त्यो चाहिँ नि एन्टी इन्डियन राष्ट्रवादलाई नेपालमा चाहिँ ठुलो गरियो, त्यो एउटा अतिवाद हो भने इन्डियन थिचोमिचोलाई पनि पनि बोल्न नसक्ने अर्को अतिवाद। जस्तो भनौँ नेपाली काङ्ग्रेसले पोहोरको चुनाव हार्नमा के भयो भनेदेखि शेरबहादुर नै प्रधानमन्त्री हुनुहुन्थ्यो, नाकाबन्दीलाई उहाँहरूले नाकाबन्दी भन्न सक्नु भएन। अनि त्यो के अरे जयसिंह धामीलाई देखि चाहिँ नि भारतीय सिआरपीले तुइन काटेर हत्या गरिदियो, त्यो हत्या गरेकोमा उहाँहरू बोल्न सक्नु भएन। अनि त त्यसो भएपछि के चाहिँ नि यस्तो कुरामा नि नबोलेपछि चाहिँ नि तपाईँको जनताले कसरी सोध्छ? स्वाभाविक हो नि, विरोधीले प्रचार गर्ने अनि उनीहरूले चाहिँ यस्तो काम गरेपछि त राष्ट्रवादको बारेमा सँग। अब अहिले पनि तपाईँको के भने अब यो के अरे एमसिसीको बारेमा भने केही सत्य केही तपाईँको धेरै तपाईँको चाहिँ अतिशयोक्तिपूर्ण रूपमा चाहिँ ग्रासरुटसम्म प्रचार गरेको छ। मलाई लाग्दैन कि काङ्ग्रेसको मेसिनरीले, काङ्ग्रेसको प्रचार मेसिनरीले, काङ्ग्रेसको भएको संरचनाले त्यसलाई चिरेर जान्छ भन्ने लाग्दैन मलाई। र यसको फाइदा फेरि एमाले जस्तो छट्टुले उठाउँछ। एमाले चाहिँ समय र परिस्थिति हेरेर तुरुन्तै रङ बदल्छ। त्यसो हुनाले फाइदा पटक पटक उठाउँछ। पहिले पनि राष्ट्रवादको बारेमा चाहिँ नि नाकाबन्दीको बारेमा राम्रै फाइदा उठाएर चाहिँ चुनावमा राम्रो परिणाम ल्याउन त्यसले पनि मद्दत गर्यो उसलाई। दुईटा चिजले उसलाई चाहिँ चुनावमा मद्दत गर्यो। एउटा उनीहरू गठबन्धन भएका थिए, त्यो सधैँ थियो। अर्को चाहिँ नि वृद्ध भत्तामा गरेको वृद्धि, ज्येष्ठ नागरिकलाई दिएको वृद्धि र तपाईँको चाहिँ नि यो राष्ट्रवादको नाराले ठुलो काम गर्यो। अब अहिले पनि ऊ चाहिँ नि एमसिसी उसैले लगेर चाहिँ नि संसदमा चाहिँ नि दर्ता गराएको, तर ऊ अहिले चुप लागेर बस्यो। अब चाहिँ नि त्यसको चाहिँ फेरि उसँग मेसिनरी छ यी सबलाई राजजोप गर्न। मलाई लाग्छ अहिले पनि चाहिँ नि तपाईँको चाहिँ नि चुनाव भयो भनेदेखि खास गरेर पहाडी जनमतमा नेपालको जनमतको स्थिति के देखिन्छ भने पहाडी बाहुल्य क्षेत्रमा कम्युनिस्टहरूको चाहिँ बढ्ता चाहिँ उ छ। बिस्तारै बिस्तारै काङ्ग्रेसले गुमाउँदै गएको छ। 15 सालमा 2/3 ल्याएको काङ्ग्रेसले बिस्तारै बिस्तारै तपाईँको पहाडी जनमत चाहिँ गुमाउँदै गएको थियो। उसको चाहिँ बहुमत आउँथ्यो खालि चाहिँ तपाईँको चाहिँ मधेसको जनमतबाट। अब मधेसको जनमतलाई पनि काटिदिने चाहिँ 2-3वटा मधेसकै पार्टी भइसकेपछि काङ्ग्रेसको खुम्चिने बाहेक अर्कै उ छैन। अब नेपालको चाहिँ पहाडी जनमत कस्तो छ भने खास गरेर मिडल क्लास किसिमको, मध्यम किसिमको पढाइ भएका मध्यमवर्गीय मान्छेहरूमा असाध्यै धेरै राष्ट्रवादी छ र त्यो केही हदसम्म एन्टी इन्डियन राष्ट्रवाद छ, त्यो कम्युनिस्टहरूले लगेको हो। अब त्यसले असाध्यै राम्रो असर गरिरहेको छ। अब अहिले एमसिसीमा नि त्यसै गरी चाहिँ नि तपाईँको ग्रासरुटसम्म पुर्याएको छ। यसले काम गर्छ। ग्रासरुट भन्नाले तपाईँको चाहिँ नि नेपाल जस्तो ठाउँमा स्कुलका टिचरहरू, मध्यम किसिमका जिल्लाका कर्मचारीहरू, यो के अरे तपाईँको यो गाउँमा गर्ने जागिरे स्वयंसेवक किसिमका जागिरेहरू, यी मान्छेहरूले नै जनमत बनाउँछन्। यी मान्छेहरू चाहिँ बढ्ता संवेदनशील छन् राष्ट्रियताको बारेमा। र अहिले जुन किसिमले चाहिँ नि एमसिसीको बारेमा प्रचार प्रसार गरिएको छ, यो चाहिँ नि अतिशयोक्तिपूर्ण भए पनि आम जनतालाई अतिशयोक्ति
यो अतिशयोक्ति हो भनेर चाहिँ यसलाई उ गर्न सकेन भने काङ्ग्रेसको चुनावमा परिणाम राम्रो हुने स्थिति छैन। तर यसलाई चिरफार गर्ने, अब घर घरमा जाने, घर घरमा पार्टी कार्यकर्ता पठाउने यस्तो खालको कुरा काङ्ग्रेसले भनिराखेको छ र एमसिसीका भ्रमहरू चिर्ने भनिराखेको छ। तपाईँले पनि भन्नुभयो कि यो दुईटा छिमेकी को जायज स्वार्थहरूभन्दा विपरीत ढङ्गले यो आइराखेको कुरालाई काङ्ग्रेसले जसरी ध्यान दिनुपर्ने हो त्यसमा सकेन, यसले समस्या आउन सक्छ भन्ने खालको कुरा जो तपाईँले राख्नुभयो। अब अहिले यो त होइन, यो वास्तवमा राम्रो हो, भ्रम हो, यो बाहिर फैलाइएको भ्रम छ, हामी चिर्छौँ भनेर कार्यकर्तालाई उहाँहरू पठाउँदै हुनुहुन्छ। के तपाईँ त्यस्तो सम्भावना देख्नुहुन्न काङ्ग्रेसले यो चिर्न सक्छ, यो भ्रम हो? कति भ्रम हो, कति सत्य हो तपाईँले बुझेको यो एमसिसी बताइदिनुहोस् त। अब हेर्नुहोस्, म यो काङ्ग्रेसको अहिले भएका सबै ठुला नेताहरूसँग म सँगसँगै काम गरेको हुँ, शेरबहादुरजीदेखि लिएर सबैसँग। त्यसो हुनाले म उहाँहरूको सबै सङ्गठन, उहाँहरूको सबै मलाई पनि थाहा छ। यिनीहरूको चाहिँ उ गराइ कस्तो हुन्छ भन्नु होला भनेदेखि यसैले गर्दाखेरि कम्युनिस्टसँग यिनीहरूले सधैँभरि मार खाएका छन् पहाडी जनमतमा। कम्युनिस्टका चाहिँ नि खास गरेर एमालेका कार्यकर्ताहरू गोठ गोठमा पुग्छन्, मेला मेलामा पुग्छन् प्रचार गर्न। काङ्ग्रेसीहरू सुकिला लुगा लाएर, झन् अहिले त खातापिता भएका छन्, सत्तामा यो 15-20 वर्ष बसेपछि त झन् खातापिता भएका छन्। यिनीहरू चाहिँ नि गएर घरमा गएर सुकिलो लुगा लाएर बडा आधा अङ्ग्रेजी मिसिएको उसमा घरमा गएर एउटा बुढासँग अथवा घरको मूलसँग चाहिँ भाषण छाटेर आउँछन्। त्यसलाई हाम्रो प्रचार भन्ने भ्रममा छन् यिनीहरू। हेर्नुहोस्, यिनको शैली यो हो, म पनि यिनीहरूको शैलीसँग परिचित छु। त्यसो हुनाले त्यस किसिमको चाहिँ नि प्रचारले जतिसुकै मुखले यहाँ चाहिँ नि घर घर के अरे गएर चाहिँ नि घर घर के अरे काङ्ग्रेस घर घरबाट भोट के भनेको छ नि, गाउँ गाउँ काङ्ग्रेस घर घर के भोट भन्छन्, त्यो मलाई चाहिँ नि त्यति उनीहरूले भनेअनुसार नारा जतिको इफेक्टिभ हुन्छ भन्ने मलाई लाग्दैन। उनीहरूको सङ्गठनको तरिका, उनीहरूको चाहिँ काम गराइको तरिका। अनि यो एउटा कुरा भयो, यो हुँदैनन् भन्ने एउटा कुरा भयो। यो एमसिसी बारे जे बहस उठेको छ, एक दुई कुरा अतिरञ्जित भए भन्ने कुरा त छँदैछ, तपाईँले पनि भन्नुभयो। तर यो एमसिसी देशका निम्ति हितमा छ कि अहितमा छ, तपाईँलाई के लाग्छ बताउनु? नेपाली काङ्ग्रेसले यो अहितमा गइसक्यो। किनभने यसरी हामीले चाहिँ छिमेकी देशलाई यो अहितमा छ भन्ने कुरा हामीले नै चाहिँ वार्ता गऱ्यौँ। अहितमा छ भन्ने कुरा नेपालकै मान्छेहरूले वार्ता गरे यो कि अहितमा छ है, यो चाहिँ चिनलाई घेर्न लिएको भनेर। चिन चुप लागेर बसेका, चिनले ध्यान नदिएका बेला पनि ध्यान आकर्षित गर्ने काम नेपालबाटै भएको छ, नेपालकै पार्टीबाट भएको छ र त्यो कम्युनिस्टहरू भएको छ जो पास गर्न अहिले लागे। अहिले जसले चाहिँ नि एउटा त्यो यसको उद्देश्य के हो भन्नुहोस् त? जुन कुरा गलत छ भनेर आफै बुझाए, आफै ल्याए, सुरुवात आफै गरे र यो चिन विरुद्ध, चिनलाई घेर्न र भारतलाई फोर्न आएको छ भनेर दुईटै छिमेकीका विरुद्ध यो आएको हो एमसिसी भन्ने कुरा पनि आफै प्रचार गरे र अन्तिममा आफैले यो पास गरे। यसको पछाडिको मकसद के हो? मैले अघि नै भने यिनीहरूको डबल स्ट्यान्डर्ड र यिनीहरूको चाहिँ भएको सम्पत्ति जम्मै चाहिँ विदेशमा लुकाएको छ। छोराछोरी विदेशमा पढ्छन्, के अरे पुँजीवादी देशमा पढ्छन्, पुँजीवादी देशसँग नि सम्बन्ध बनाउनु पर्ने, कम्युनिस्ट देशहरूलाई नि खुसी पारेर चाहिँ आफू कम्युनिस्ट पनि भइरहनु, कम्युनिस्ट बनिरहनु पर्ने, भोटर्सलाई पनि ढाँटिरहनु पर्ने, कार्यकर्तालाई ढाँटिरहनु पर्ने। यो डबल स्ट्यान्डर्डले गर्दा नेपालको समस्या चाहिँ नि कम्युनिस्टहरूले 2 गुणा 3 गुणा, काङ्ग्रेसको दब्बुपन, राष्ट्रियताका लागि दब्बुपन र कम्युनिस्टहरूको डबल स्ट्यान्डर्डले गर्दा समस्या अझ चर्केर गएको हो। ठ्याक्कै तपाईँलाई यहाँ रोकेर नेपाली काङ्ग्रेस अहिले जसरी गठबन्धनको राजनीति गरिराखेको छ, यी माओवादी केन्द्र र माधवजीको समाजवादी पार्टीलाई बोकेर नेपाली काङ्ग्रेस जसरी हिँडेको छ, यो यात्रा कस्तो खालको हो र यो विषयमा जस्तो काङ्ग्रेसभित्र पनि विवाद छ, काङ्ग्रेस एक्लै निर्वाचनमा जानुपर्छ भन्ने एउटा छ भने यो गठबन्धनलाई बोकेरै जानुपर्छ, गठबन्धनलाई असर पर्ने कुनै पनि कुरा नगर्नु भन्ने शेरबहादुर देउबाजीको निर्देशन छ। काङ्ग्रेस पङ्क्तिमा एउटा कुरा छ, शेरबहादुरजीको निर्देशन अर्को छ।
अब यो कसरी अगाडि जान सक्छ? तपाईँ के भन्नुहुन्छ? किन यो बाध्यता हो देउबाजीको, यो प्रचण्डजी र माधवजीलाई भारी हालेर हिँड्नुपर्ने? हिजो पनि छोरी बोकेर हिँड्नुभयो भनेर ओलीजीले, प्रमुख प्रतिपक्षीले त्यत्रो आलोचना पनि गरे चितवनको घटनामा। काङ्ग्रेसका कार्यकर्ताहरू अहिले विभिन्न ठाउँमा आफै काङ्ग्रेस आफ्नो तरिकाले जानुपर्छ पनि भनिराखेका छन्। तर देउबाजीको निर्देशन यस्तो छ, शेरबहादुरजीको भारी बोकाइ यस्तो छ। यो के हो? यो समस्या, बाध्यता के हो? तपाईँले अलिक पृथक ढङ्गले हेर्दा यसलाई कसरी हेर्नुहुन्छ बताउनु? पहिलो कुरा त के भने, काङ्ग्रेस आफ्नो एजेन्डा विहीन भएर अलपत्र परेको पार्टी हो। ठुलो इतिहास, आफ्ना चाहिँ विगतका वीरगाथाहरू गाएर झन्नै चाहिँ के अरे तपाईँको चाहिँ नि उसको पार्टी जस्तो भइसकेको अवस्था। के भने, जसले 2/3 ल्याएको थियो यही देशमा, त्यो पार्टीले आज तपाईँको 23 सिट छ, डाइरेक्ट निर्वाचित चाहिँ नि 23वटा सिट छ आज। त्यो अवस्थामा पुगेको छ भने अब त्यसको चाहिँ अवस्था चाहिँ नि अब तिनी सत्तामा फेरि पुगिन्छ कि पुगिँदैन भन्ने चाहिँ सधैँभरि त्रास, सत्तामा फेरि बस्ने बानी भइसकेको, सत्तामा बसेर खाने बानी भइसकेको। अब त्यो सत्ता चाहिँ फेरि पाइन्छ कि पाइँदैन भने जस्तो सत्तामा पनि जाने यिनीहरूको बानी बसिसकेको छ। त्यसो हुनाले अब यो अनेक जेसुकै बाना बनाए पनि संविधानलाई रक्षा गर्ने भनेको त यी दुईटैको कुरा बेकारको कुरा हुन्। न ओलीले संविधान सिद्ध्याइहालेको थियो, न यिनीहरूले संविधान बचाएको, यो केवल नाराका कुरा हुन्। अब त्यो संविधान बचाउने नाममा कमसेकम 1 वर्षको भए पनि सत्तामा पुगेर खाइहालौँ भन्ने नाममा यिनीहरूले संविधान बचाउने नाममा चाहिँ सत्तामा गए, दुईटा कम्युनिस्टहरूको उसमा। त्यस्तो कम्युनिस्टसँग गए जसले पटक पटक काङ्ग्रेसलाई धोका दिएको थियो। गिरिजालाई राष्ट्रपति बनाउँछु भनेर नराम्रै गरी धोका दिएको यही शेरबहादुरजीलाई चाहिँ पहिले चाहिँ नि गठबन्धनमा हुँदाहुँदै गएर चाहिँ नि एमालेसँग गठबन्धन गरेर चाहिँ नि यसलाई चाहिँ नि अलपत्र बनाइदिएको। यस्तो पटक पटक धोका दिएको पार्टीसँग फेरि चाहिँ जे भए नि 6 महिनाको भए पनि सत्ता चाखिहालौँ भनेर गए। अब शेरबहादुरजीको उनै त्यही हो, गए। अब सत्तामा गइसकेपछि अब त्यो सत्ता टिकाउनु र अर्को चाहिँ एमालेको भए। एमाले आज पनि अनि जति छोडेर गइहाले, तर जे जति छन् सुसङ्गठित छन्। र फेरि यो एउटा तपाईँको महाभारतमा एउटा समग्र महाभारत हेर्दाखेरि एउटा देखिन्छ क्या, के अरे 11 अक्षुणी सेना चाहिँ तपाईँको कौरवपट्टि छन्। अब मृत्युलाई नै च्यालेन्ज गर्न सक्ने 4 जना ठुला चाहिँ नि भीष्म, द्रोण, कर्ण जस्ता चाहिँ नि तपाईँको चाहिँ नि योद्धाहरू छन् उतापट्टि। यहाँ एउटा सिङ्गो अर्जुन छ, तपाईँको 7 अक्षुणी सेना छ। त यिनले युद्ध जित्छन् किन भन्दाखेरि मूल रूपमा के छ भने यहाँ कृष्णको लिडरसिप यस्तो छ कि कहिले झुटो नबोल्ने युधिष्ठिर पनि कृष्णले भनेपछि झुटो बोल्न तयार हुन्छ। तर त्यहाँ चाहिँ कोही कसैसँग मिल्दैन। कर्णलाई सँग द्रोण पनि सन्तुष्ट छैन, भीष्म पनि सन्तुष्ट छैन। भीष्म हुन्जेल कर्णलाई चाहिँ युद्धमा आउन दिँदैन, कोही कसैलाई टेर्नेवाला छैन। त्यसो हुनाले यो लिडरसिपको चाहिँ राम्रो लिडरसिप भयो भने त्यो कमजोरै भए पनि त्यसलाई राम्रो गरी परिचालन गर्दो रहेछ। अब यहाँ चाहिँ अरूको चाहिँ के छ भने मान्छे पछि छ, तर एमालेको आज पनि असल खराब जे हो त्यसको अर्को पक्ष हो, व्याख्या गरौँला। तर ओलीको लिडरसिप चाहिँ दह्रो किसिमले बसेको छ। एकल लिडरसिप छ। एकल लिडरसिप राम्रो हो कि होइन, कलेक्टिभ लिडरसिपकै यो अर्को फेरि विषय हो यो है। तर एकल लिडरसिप छ, दह्रो लिडरसिप छ, त्यहाँ उसको विरोध गरेर टिक्न नसक्ने अवस्था भएको हुनाले एकैचोटि परिचालित हुन्छ। अरूको त्यो अवस्था छैन। र जहाँसम्म तपाईँको माओवादी र उसलाई जो अहिले बोकेको छ गठबन्धन गर्नु भनेको के भनेदेखि आज पनि शेरबहादुरलाई के कन्फिडेन्स छैन भने यत्रो कम्युनिस्टहरू विभाजित हुँदाखेरि पनि म जित्न सक्छु, म बहुमत ल्याउन सक्ने त होइन,
लार्जेस्ट पार्टी हुन सक्छु भन्ने पनि उनलाई कन्फिडेन्स नभएको हुनाले त्यो जोडिएरै जानुपर्छ भन्ने छन्। किनभने अर्को गठबन्धन नै भयो भनेर अलिकति अरूभन्दा बढ्ता ल्याउन पाएँ भने त फेरि प्रधानमन्त्री हुन्छु बाँचुन्जेल भन्ने होला उहाँलाई। तर मलाई के लाग्छ भनेदेखि गठबन्धन भएर यदि गयो भने यो गठबन्धनलाई लिएरै गए शेरबहादुरजीले भनेदेखि यो गठबन्धनको चाहिँ लोकल लेभलमा बहुतै धेरै ठाउँमा चाहिँ अवज्ञा हुन्छ र अन्तर्घात हुन्छ। त्यसले अझ नोक्सान पुर्याउँछ भन्ने मलाई लाग्छ। मेरो हो। किनभने काङ्ग्रेसमा अन्तर्घात भनेको सामान्य कुरा हो। किन सामान्य कुरा हो भने काङ्ग्रेसको रुलिङ प्रधानमन्त्रीले रुलिङ सभापतिलाई टेलिभिजनमा चाहिँ इन्टरभ्यू दिदी चाहिँ अन्तर्घात गर्छ। पैसा बाँडेर लगेर चाहिँ सबले देखेको छ। यो पैसा आफ्नो सभापतिलाई हराउनलाई पैसा बाँडिन्छ, खुल्ला रूपमा बाँडिन्छ भने त्यस्तो पार्टी हो नेपाली काङ्ग्रेस। त्यसो हुनाले अन्तर्घात भनेको उनीहरूको निम्ति सामान्य कुरा हो। लोकल लेभलमा तपाईँको ठुलो अन्तर्घात हुन्छ, काङ्ग्रेसलाई खास लाभ पुर्याउँछ भन्ने मलाई लाग्दैन। अब भोलि पर्या अर्को कुरा फेरि माओवादीको आजको पोजिसन तपाईँले भन्नुहुन्छ भने माओवादीसँग 5% खातापिता मान्छे बाहेक कोही छैन। किनभने धेरैजना हिजोका लडाकुहरू त शराबतै रोएर गइरहेका छन्। तिनका परिवारले माओवादीलाई देख्न पनि सक्दैनन्। धेरै माओवादीका हिजोका चाहिँ लडाकु तपाईँको पूर्णकालीन कार्यकर्ता भएर हिँडेका मान्छेहरू अहिले खाडीमा छन्। बाजाले तपाईँको यहाँ दुःख गरेर बसेका छन्, रोएर बसेका छन्। तपाईँको घाइते अपाङ्ग छन्, घाइते अपाङ्ग छन्। तिनले केही नपाएकोले तिनले शराब पिरहेका छन्, तिनको परिवारले शराब पिरहेको छ। अनि उनले मारेका, उनले दुःख दिएका अरू पार्टीका मान्छेहरू त्यसै पनि विरोधी छन्। त्यसो हुनाले माओवादीको बहुत धेरै भोट आउँछ भन्ने कुरा नै बेकार हो। अब प्रचण्ड आफैलाई चाहिँ जिताउन हिजो अस्ति काङ्ग्रेसले चाहिँ जिताइदिन्छु भनेर मलाई अपमान गरे भनेर चाहिँ उनले प्रतिवाद गरेको सुनेको थिएँ। बेकारको प्रतिवाद गरिरहेछन् तिनी। किनभने कसलाई थाहा छैन कि उनलाई 2 पटक जित्दाखेरि चाहिँ नि पहिलो पटक बाहेक 2 पटक पछिल्लो 2 पटक जित्दाखेरि उनलाई चाहिँ नि बत्ती निभाएर कहीँ चाहिँ नि तपाईँको के अरे भोट स्यातेर जिताउनु परेको होइन। कहाँ छ कन्स्टिट्युन्सी? भाउरामजीको कहाँ छ कन्स्टिट्युन्सी? काङ्ग्रेस लाग्दा बल्ल बल्ल मुस्किलले चाहिँ जितेका छन् सानो मार्जिनमा। त्यसो हुनाले तपाईँको यिनीहरूको जनआधार भनेको त छँदै छैन सङ्गठन। फेरि कम्युनिस्टको जनआधार भन्दा चाहिँ सङ्गठन चाहिँ कम्युनिस्टको चाहिँ सङ्गठित शक्ति चाहिँ बलियो हुनुपर्छ जनआधार भन्दा नि। भनेपछि अहिले माओवादी भनेको तपाईँको खातापिता अत्यन्त चाहिँ नवकुबेरहरूको एउटा सानो जत्था हो। त्यसलाई जनताले कति घृणा गर्छन् त्यो त त्यहाँ गएपछि बुझिन्छ, भोलिपछि थाहा भइहाल्ला। अब योसँग काङ्ग्रेस किन जाने? अब फेरि उसको के अरे माधव कुमारजीको एकीकृत कम्युनिस्ट एकीकृत समाजवादी भन्ने पार्टीको ठ्याक्कै यस्तै भएको थियो। एमालेबाट माले फुट्दाखेरि पनि त्यति बेला बडा जल्दो बल्दो चाहिँ नि वामदेव गौतमजीको नेतृत्वमा सबै ठुला नेताहरू सिपी आरकेहरू सबै ठुल्ठुला नेताहरू जम्मै छुटेर गएका थिए। एकै सिट ल्याएर। त्यसो हुनाले मलाई धेरै ठुलो अब सत्तामै बसेर गर्दाखेरि अलिकति यताउति पैसा सैसा मसल ससल प्रयोग गर्दाखेरि सत्ताको चाहिँ सिडिओ पुलिस लाउँदाखेरि अलिकति काहीँ अलिअलि भयो भने मात्रै त्यसले मात्रै सबै काम गर्ने त होइन। नत्र भनेदेखि बहुत गाह्रो छ त्यो नेकपा एकीकृत समाजवादीलाई पनि जित्नलाई बहुत गाह्रो छ। हारिजिती सङ्गठनको मूलधार चाहिँ अहिले पनि ओलीकै एमालेमा छ। मन परे पनि हामीलाई मन परे पनि नपरे पनि ओलीकै उसमा छ। र खास गरेर पहाडे जनमतमा चाहिँ तपाईँको पहाडे र पहाडे बाहुल्य सहरी जनमतमा जस्तो झापा भन्नुहोस्, मरुङ्गै भन्नुहोस्, चाहिँ काठमाडौँ भन्नुहोस्, अब यस्ता ठाउँहरूमा चाहिँ बलियो अवस्थामा आज पनि उनै छ। र काङ्ग्रेस यी ठाउँहरूमा सबै ठाउँमा कमजोर छ। काङ्ग्रेसको जहाँ मधेस हो ल्याउनु पर्ने त्यहाँ मधेसीहरूले चाहिँ कटाइदिँदाखेरि काङ्ग्रेसको अवस्था आज पनि म धेरै सप्रेको देख्दिनँ। र जहाँसम्म कामको कुरा छ, इन्जेक्सन चाहिँ सबैलाई दिएँ भन्ने बाहेक
अब त्यसको पनि थुप्रै कुराहरू छन्। अब इन्जेक्सन कसरी ल्याइयो, कहाँदेखि आयो, कसरी आयो, यसमा कति पैसा खर्च भइरहेको छ, कोभिड भ्याक्सिनको कुरा, भ्याक्सिनको बाहेक त्यो भ्याक्सिन बाहेक अर्को काम गरेको भनेर देखाउने ठाउँ मलाई चाहिँ लाग्दैन कहीँ त्यस्तो छ भन्ने कुरा। शेरबहादुरजी आएपछि पनि ओलीले काम गरेका थिएनन्, ठिकै छ, ओलीले मुखबाट बजाए, यति धेरै चाहिँ नि उनले चाहिँ गर्छु भनेर भने कि जो हुनै नसक्ने काम पनि भनेर चाहिँ नि उनी चाहिँ नि जनतामा अनपपुलर भएका थिए। अब ओलीले केही पनि गर्न सकेन, हामी चाहिँ गर्छौँ, ओलीले भन्दा धेरै गर्छौँ भनेर गरे, केही नै गर्न सकेनन्। यतिसम्म कि भ्रष्टाचारमा चाहिँ अलिकति पनि अब कस्तो छ भनेदेखि भ्रष्टाचारमा यिनीहरू यति विक छन्। अब ओलीको त्यो अग्नि चाहिनेलाई कारबाही गर्छु भनेर सबै त्यत्रो चाहिँ गठबन्धन हुने बेलामा पनि यिनीहरूले भनेको अग्निलाई चाहिँ तुरुन्तै कारबाही गर्छौँ भनेर, अनि यतिको जम्मै फिर्ता ल्याइहाल्छौँ भनेर यिनीहरूले गरेका के अरे तपाईँको चाहिँ वाइड बडीको चाहिँ तुरुन्तै छानबिन गराउँछु भनेका। अब जबकि यिनीहरू आफ्ना मान्छे पनि त्यसमा इन्भल्भ छन्, यिनीहरू स्वयं इन्भल्भ छन् भनेपछि छोडिदिए यिनीहरूले। भनेपछि अब यो जनताले, अहिलेको जनताले बुझ्द छन्। तर जनतालाई समस्या के छ भन्नु होला भने नि भोट हाल्ने ठाउँ छैन कि भोट हाल्नै नजानु पर्यो। भोट हाल्न नगए पनि उनीहरूकै कार्यकर्ताले हालेकोबाट नि जित हार त भइहाल्छ। भोट हाल्ने ठाउँै छैन। अहिले नो भोटको व्यवस्था गर्ने हो भने धेरै ठाउँमा नो भोटको चाहिँ बढ्ता भोट पर्ने थियो। जनतामा त्यति आक्रोश छ, त्यति जनता चाहिँ असन्तुष्ट छन् अहिलेका सबै राजनीतिक पार्टीहरूबाट। तर त्यसैले नो भोट चाहिँ हुँदैन भनेर भने नि। अब यी मध्येमा जित हार त होला, चुनाव भइसकेपछि जित हार त होला, तर प्रत्येक चुनावले जनतामा असन्तुष्टि झन् बढाउँछ। र अब एउटा चिज चाहिँ हुनुपर्ने, जस्तो भन्नुहोस् न, लोकल चुनावमा त लोकल मान्छेहरूलाई जिताउनेमा त यत्रो नहुनुपर्ने, तर पार्टीले तिनीहरूलाई यस्तो बनाएको छ कि आफ्नो दास बनाएको छ। अनि उनीहरू पनि कस्तो भयो भनेदेखि अहिले भ्रष्टाचारलाई चाहिँ गाउँ गाउँ लिएर जाने, तपाईँको चाहिँ पिरामाथि चढेर चाहिँ सलामी लिने, अब यस्ता यस्ता मतलब दुर्गुणहरू त्यहाँ पनि गयो नि। अनि चाहिँ तपाईँको बाटै नभएका ठाउँमा पनि गाडी किन्ने, अनि ड्राइभर पनि आफ्नै छोरालाई राख्ने, सचिव भनेर, सेक्रेटरी भनेर, पिए चाहिँ आफ्नै स्वास्नीलाई राख्ने। यस किसिमको चाहिँ व्यथिति त्यहाँ पनि यसरी बढेको छ गाउँ गाउँसम्म। अब तिनै मध्येमा उड्दाखेरि त तिनै मध्येमा एउटा घटी बेसीलाई भोट दिएलान्। भोट जनताले नदिए पनि जतिले दिन्छन् त्यसबाट हार जित त होला, तर त्यसले झन् झन् यो सम्पूर्ण राजनीतिमाथि, सम्पूर्ण सिस्टममाथि वितृष्णा फैलाउँदै जान्छ र भोलि यसलाई कहाँ पुर्याउँछ देशलाई भन्न सकिँदैन। तपाईँले यस्तो खालको समीक्षा गर्दै गर्दा, विश्लेषण गर्दै गर्दा विभिन्न ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि पेचिलो बन्दै आएको छ। त्यसमा पनि नेपाल जस्तो भू राजनीतिक अवस्था भएको देशमा राजनीति, कूटनीति झनै संवेदनशील छ भन्ने कुरा त सबैले बुझेकै छ। तर पनि नेपालको अहिलेको सरकार, देउबाजीको नेतृत्वको सरकार रुस र युक्रेनको युद्धको बिचमा युक्रेनको पक्षमा उभियो। यसलाई तपाईँ कसरी लिनुहुन्छ र अब को हाम्रो राजनीति कसरी अगाडि बढ्ला, यो कता जाला भन्ने तपाईँले देख्नु भएको छ, यो बताइदिनुहोस् त। अब युक्रेनको उसलाई तपाईँको पक्षमा बोलेकोमा एउटा ठुलो जमातले चाहिँ नि शेरबहादुरले दुईटा छिमेकीलाई नि नटेरिकन चाहिँ नि आफ्नो निर्णय लियो भनेर भनेका छन्। न्यायिक दृष्टिकोणले शेरबहादुरले गरेको कुरालाई ठिकै हो भन्ने म पनि मान्दछु, न्यायिक दृष्टिकोणले। तर के संसारमा न्यायिक दृष्टिकोणलाई मात्रै सधैँ हेरिन्छ र? ठुला देशहरूले त आफ्नो राष्ट्रिय स्वार्थलाई पहिले हेरिन्छ। न्यायिक कुरा, मानवताका कुरा भन्दा ठुला देशहरूले चाहिँ आफ्नो राष्ट्रिय स्वार्थलाई बढ्ता हेरेका छैनन् र। अनि हामीले चाहिँ सधैँभरि न्यायिक र भने अत्यन्त ठुलो राष्ट्रवादी हुने, यही कुरा म एउटा बिपीको कुरालाई चाहिँ नि उदाहरणको रूपमा गर्छु। बिपीले दुईटा काम त्यस बेलामा गरे। त्यो काम अहिले पनि हामीहरू र नेपाली काङ्ग्रेसले त्यो राम्रो काम भनेर भजाउँछ। हामी पनि, म पनि राम्रो भन्छु त्यसलाई। अनि उनले चाहिँ नि इन्डियाले मान्यता नदिएको बेलामा गएर इजरायललाई मान्यता दिए एउटा। अर्को, इन्डियाले
धेरै चिज नचाहँदै पनि चीनसँग उनले सम्बन्ध बढाए। यो दुईटा काम ठिक छ, राष्ट्रियताका लागि त्यो जरुरी राम्रो भयो होला, त्यस बेलाको लागि अहिले पनि राम्रो भयो होला। तर त्यसले गर्दा उनले चाहिँ नि राजा महेन्द्रले फाइदा लिए, उनले चाहिँ नि 17 महिनाभन्दा शासन टिकाउन पाएन। अब यसले लङ टर्ममा फाइदा गर्यो कि बेफाइदा गर्यो, तत्कालको वाहवाहीले फाइदा गर्यो कि बेफाइदा गर्यो, यो चाहिँ लङ टर्ममा हेर्ने हो। एउटा कुरा चाहिँ नेपालमा चाहिँ के भन्नुपर्छ भनेदेखि नेपालको परराष्ट्र नीति भनेको मूल रूपमा चीन र भारतलाई तपाईको ब्यालेन्स गरेर बस्नु नै हो। चीन र भारतलाई ब्यालेन्स गरेर भौगोलिक सांस्कृतिक यी सारा दृष्टिकोणलाई को सापेक्षमा यसलाई सन्तुलित राखेर बस्नु नै नेपालको राजनीतिको, नेपालको राष्ट्रियताको, नेपालको सोभरेन्टीको ग्यारेन्टी भनेको त्यो नै हो। अगर यी दुईटालाई चित्त नबुझ्ने काम हामीले गर्यौँ भनेदेखि त्यो जसले जतिसुकै गरे पनि नेपालको हित हुन सक्दैन। अहिले नेपाल अमेरिकी पोल्टामा गयो भन्ने आलोचना पनि उठेको छ, हो त्यस्तो भएको छ? त्यो त सोझै देखिन्छ नि, त्यो केही हदसम्म देखिन्छ। किनभने अहिले भारत चाहिँ चुप लागेर बसेको छ, किनभने भारत र अमेरिका चीनको डरले के भारत र अमेरिका केही नजिक भएका छन्। संसारको जो पहिलेको थियो नि त्यो चाहिँ समीकरण बदलेको छ। पहिले सिनो अमेरिका क्याम्प एक ठाउँमा थियो, इन्डो रसियन क्याम्प एक ठाउँमा थियो, त्यो अहिले अलिकति परिवर्तन भएर हुन त उसले भारतले पुरै रुससँग पनि सम्बन्ध विच्छेद गरिसकेको अवस्था छैन, त्यो सक्ने अवस्था नै छैन। उसको सामरिक अवस्थाले, उसको अरू चाहिँ नि हात हतियारको चाहिँ व्यापारका यी सब कारणले ऊ तुरुन्त सक्नेवाला नि छैन। त्यसै हुनाले ऊ धेरै हदसम्म चाहिँ चुप लागेर बस्छ धेरै कुरामा। तथापि पनि अहिले चीनको बढ्दो शक्तिको कारणले अमेरिकासँग ऊ चाहिँ नजिक हुन उसको बाध्यता छ र बोलिरहेको छैन। त्यति मात्रै हो। नत्र भनेदेखि तपाईँको चाहिँ नि अब चीन त खुलेरै आएको छ र आउने पनि भयो। हामीले जे होस् नि तपाईँको चीन भन्ने पनि हाम्रो सोभरेन्टीको लागि साह्रै महत्त्वपूर्ण देश हो। बिपीले चाहिँ नि हामीलाई बनारसमा कुरा गर्दाखेरि भन्नुभएको थियो एकपटक, यस्तो 10 जना 8 जना साथीहरूलाई चाहिँ उहाँले बोलाएर चाहिँ प्रवचन जस्तो दिनुहुन्थ्यो बनारसमा। त्यस बेलामा म पनि पुगेको थिएँ र म पनि थिएँ त्यस बेला। भन्नुहुन्थ्यो माओ सेतुङलाई भेटेपछि माओ सेतुङले के भने अरे भनेदेखि तिम्रो साउथ फेस देश हो, दक्षिणतिर फिर्केको अनुहार फिर्केको देश हो, त्यसैले तिमीले हामी सहयोग गर्छौँ, तिमीले चाहिँ नि इन्डियासँग एडजस्ट गर्नुपर्छ तिमीहरूले, तर तिमीहरूको सोभरेन्टीको ग्यारेन्टी चाहिँ हामी हौँ भनेर भनेको थियो अरे। त्यसो हुनाले अब हाम्रो त छिमेकी भनेकै इन्डिया छोडेपछि त्यही एउटा हो। त्यसो हुनाले हामीले नेपालमा बसेर दुईटालाई सन्तुलन गर्नु बाहेक अरू कुरा भनेको गौण हो हाम्रो परराष्ट्र नीतिमा। त्यसपछि मात्रै आउँछ, किनभने अरूले त हामीलाई चाहिँ नि सहायता देलान् उ देलान् भनेपछि देउबाजीको नेतृत्व र अहिले गठबन्धन प्रचण्डजीहरूको यो गठबन्धनको सरकार यस विषयमा चुकेको छ भन्ने तपाईको चुकेको छ भन्ने मात्र होइन, यिनीहरू गलत बाटोमै लागिसके भन्ने कम्युनिस्टहरूको त डबल स्ट्यान्डर्डै हो। डबल स्ट्यान्डर्ड हो, त्यसले अझ समस्या थपेको छ। त्यो त यति अविश्वासी भइसकेको नि, त्यो त चीनले पनि अहिले सोचिरहेको होला यिनले मलाई धोका दिए भनेर, यी कामै नलाग्ने रहेछन् भनेर चीनले पनि सोचिरहेको होला। हेर्नुहोस्, न इन्डियाले पत्याउँछ न अमेरिकनहरूले पत्याउँछ। अब फेरि त्यो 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 पोङ्न पाङको चाहिँ त्यो त्यो तपाईँको चाहिँ त्यो तपाईँको के अरे तपाईँको संसदले चाहिँ नि त्यो व्याख्या भन्ने चाहिँ ऊ झुन्ड्याएर व्याख्यात्मक घोषणा तपाईँले झुन्ड्याएकोले त्यो दुई देश बसेर कुराकानी गरेर सबै छलफल गरेर एउटा निचोडमा पुगेर गरेको पो एग्रिमेन्ट हुन्छ त। तपाईँले यहाँ घोषणा गरेकोले अमेरिका जस्तो देशले, चीन जस्तो देशले मानिदिन्छ?
यो त सबै यहाँका जनतालाई यहाँका कार्यकर्तालाई आँखा छल्ने कुरा हो। अब मानिदियो अमेरिकाले भने त ठिकै छ, उसलाई सरेक परेन भने मानि पनि देला कति कुरा, नभए मान्नै पर्छ भन्ने त केही छैन। यहाँका जनतालाई गर्ने हो। यस्ता यी फटाई कुरा त कम्युनिस्टहरूले त गर्ने नै फटाईहरू हुन्। नेपालका कम्युनिस्टको काम भनेको डबल स्ट्यान्डर्ड र जनता ढाँट्ने काम। आजसम्म यिनीहरू बचेकै त्यसरी हो। अब जहाँसम्म काङ्ग्रेसको कुरा छ, शेरबहादुरजीको अहिलेका पछिका कामहरूले के देखिन्छ भनेदेखि उहाँ चाहिँ नि टिल्ट हुँदै जानुभएको छ भन्ने त प्रष्टै देखिन्छ। चाहिँ पश्चिमा देशहरूसँग टिल्ट हुँदै जानुभएको छ र चीनलाई साँच्चै उहाँले चाहिँ धेरै व्यवस्था गर्नुभएको छ, चीनलाई उपेक्षा गर्दै जानुभएको छ भन्ने कुरा देखिन्छ। र यो चाहिँ कुरा चाहिँ नि बिपीको नीति अनुकूल चाहिँ होइन है। ठ्याक्कै यही बेला यो बिपी अनुकूल चलेन काङ्ग्रेस भन्ने तपाईँले जुन भन्दै हुनुहुन्छ, ठ्याक्कै यही चीनलाई उपेक्षा गरे। भारतले पनि देउबाजीलाई अहिलेसम्म बोलाएको छैन, त्यहाँ पनि नेतृत्व अहिलेको सरकारलाई भारतले पनि सकारात्मक ढङ्गले हेरेको छैन, कूटनीतिक सम्बन्ध त्यहाँ पनि बलियो छैन भन्ने कुरा प्रष्टै देखिन्छ। खुलेआम नै दुईटा छिमेकीसँग सम्बन्ध बिग्रिएको कुरा बाहिर सार्वजनिक रूपमै देखिन्छ। यस्तो बेला चीनका विदेश मन्त्रीको नेपाल भ्रमणको कुरा छ, यसले कस्तो अर्थ राख्छ र जाँदा जाँदै तपाईँ किन नेपाली काङ्ग्रेसबाट पृथक ढङ्गले अलग रहेर बस्नुभयो, किन असन्तुष्ट रहनुभयो, या तपाईँ काहीँ न काहीँ जोडिनु भएको छ कि पार्टीभित्रै, के छ तपाईँको राजनीतिक जीवन किन यस्तो भयो? यी दुईवटा कुरा बताइदिनुहोस्। अब चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणले यो सरकारसँग कस्तो सम्बन्ध र अर्थ राख्छ र तपाईँ किन काङ्ग्रेसभन्दा अलग हुनुभयो, जाँदा जाँदै यो कुरा बताइदिनुहोस्। सबैभन्दा पहिलो चीनको कुरा। चीन पहिले चाहिँ नि राजा हुँदाखेरि नेपालमा राज संस्था हुँदाखेरि ऊ स्टेट टु स्टेट भन्थ्यो। राज संस्थाले चाहिँ नि कमसेकम आफ्नो सार्वभौम सत्तालाई चाहिँ राज संस्थाले बार्गेनिङ गर्दैन, त्यो चाहिँ जोगाउने उसको स्वार्थमा पर्छ भनेर ऊ ढुक्क थियो। राज संस्थासँगै राजासँग चाहिँ सम्बन्ध बनाउँथ्यो र के अरे धेरै भित्र पसेको थिएन। जब चाहिँ नि राज संस्था सकिएपछि तपाईँको चाहिँ नि अब चाहिँ नि त्यस्तो बलियो अँठ्याउने कुनै पनि संस्था वा व्यक्ति वा चाहिँ व्यक्तित्व छैन भनेपछि अब चाहिँ नि मेरो स्वार्थ बचाउनको लागि मैले पनि अब आउनुपर्छ, अगाडि निस्किनुपर्छ भनेपछि ऊ खुला आएको छ। अब उसका चाहिँ राजदूतहरू चाहिँ पार्टीहरू मिलाउन खुलेम हिँडिरहेका छन्, हरेक इस्युमा बोलिरहेकै छ। तैपनि सम्भव भएको देखिँदैन, तर पनि सम्भव भएको त देखिएन। तर अब चाहिँ के भनेदेखि अब पनि आउनु भनेको चाहिँ ऊ के भनेदेखि हामी डाइरेक्ट तिमीहरूको राजनीतिमा इन्ट्रेस्ट लिएका छौँ है। अब हामी पछाडि छैनौँ, पहिलेको जस्तो हामी अलगै बसेर स्टेट टु स्टेट भनेर मात्रै बस्दैनौँ, अब हामी पनि सक्रिय छौँ है तिमीहरूकोमा भन्ने देखाउनलाई पटक पटक, योभन्दा अगाडि नै पटक पटक आए, ठुल्ठुलै ऊहरू आए, अब अहिले पनि आउँदैछन्। किनभने यस्तो चाहिँ नि चीनसँगको विवाद यत्रो चर्केको बेलामा उनी आउँदैछन् भनेपछि तपाईँको दुईवटा कुरा हो, चीन समर्थकहरूलाई ढाडस दिन र चीन विरोध गर्नेहरूलाई पनि के भन्न भने हामी चुप लागेर बसेका छैनौँ है भन्ने सन्देश दिनलाई उनी आउँदैछन्। चीनको अझ आउँछन् यो लाग्छ। जहाँसम्म मलाई मेरो राजनीतिमा चाहिँ नि किन काङ्ग्रेसलाई छोडेँ भन्दाखेरि चाहिँ काङ्ग्रेसलाई मैले पहिले पनि छोडेर जनवादी मोर्चामा गएको हुँ, पछि फेरि काङ्ग्रेसमा आएर पनि काङ्ग्रेसमा चाहिँ मलाई चित्त नबुझेर धेरै चिजलाई उ भएर चाहिँ के भयो भनेदेखि काङ्ग्रेसमा म मात्रै होइन, एउटा बहुत ठुलो जमात त्यो निष्क्रिय वा बाहिर बस्दै गयो र त्यो अहिलेको चाहिँ राजनीतिमा त्यो कम्पिटिसनै गर्न नसक्ने, प्रतिस्पर्धै गर्न नसक्ने भयो। किनभने मेरातिरका मैले चिने जानेका सबै अपराधीहरू, सबै ठुला ठेकदारहरू, सबै व्यापारीहरू पैसा खाएर मभन्दा माथिल्लो पोजिसनमा जान्छन्। जुन मन्त्री कहाँ म जान्छु, म सँगै खाएको, सँगै सुतेको, सँगै बसेको मान्छे आधा घन्टादेखि बाहिर बस्नुपर्छ हुमिलेसन भएर। त्यो जग्गा दलाल चाहिँ अगाडि नै आएर मन्त्रीलाई भेटेर बाहिर आन्छ। मेरै एउटा त्यस्तो भयो, एउटा मन्त्री कहाँमा जाँदाखेरि म बाहिर बसिरहेको थिएँ, एउटा जग्गा दलाल आएर असाध्यै मैले पनि अनि
कुनै सम्मान नगर्ने मान्छे जग्गा दलाल त्यो चाहिँ नि आएर चाहिँ मन्त्रीलाई भेटिराखेर चाहिँ बाहिर निस्केर होइन दाइ किन बसिरहेको यहाँ भनिदिनुपर्छ मैले भनौँ यति ह्युमिलिएसन भयो म फिर्केर हिँडेँ। अब यस्तो ह्युमिलिएसन सहनुभन्दा त त्यहाँ बसेर ह्युमिलिएसन सहनुभन्दा होला त्यहाँ बसेर चाकरी गरेर यी सबै ह्युमिलिएसन सहेर बस्ने हो भनेदेखि सानातिना केही फाइदा पनि पाइन्थ्यो होला। अब त्यो चाहिँ पटक्कै मानेन क्या तपाईँको चाहिँ असाध्यै ह्युमिलिएसन सहनुपर्छ। आज म कुनै भनौँ न म कुनै नेता वा मन्त्रीलाई भेट्न गएँ भने 7 दिन गएँ भने पनि मैले भेट्न सक्दिनँ, जबकि ती कति त मभन्दा जुनियर मैले सिकाएका मैले चाहिँ यो किताब पढ यो गर त्यहाँ यसो गर भनेका मान्छेहरू छन्, तिनले मलाई चाहिँ भेट दिँदैनन्। तिनीहरूकोबाट चाहिँ नि कुनै एउटा व्यापारी कुनै एउटा चाहिँ ठेकेदार चाहिँ फुत्त निस्किरहेको हुन्छ जसले मलाई हिजो ठुलो सम्मानको दृष्टिले हेर्थ्यो। पछि यो हेर्नुहोस् यो बडा ठुलो पीडाको कुरा हो र आज चाहिँ नि मलाई लाग्छ मैले यसपालि अहिले उसमा हालेको थिएँ स्टाटसमा कि फेसबुकको स्टाटसमा भोट दिने ठाउँ पनि छैन मलाई। म एउटै अनुहार देख्छु, काङ्ग्रेस र कम्युनिस्ट भनेको म एउटै अनुहार देख्छु, प्रजातन्त्रवादी र कम्युनिस्ट भनेको एउटै अनुहारको देख्छु, एउटै व्यवहार एउटै विचार एउटै काम गराइ सबै चिज छ। कसलाई भोट हाल्नु? नो भोट भएदेखि म भोट हाल्न जान्थेँ, नो भोट भएदेखि म नो भोटमा हाल्थेँ भोट। म जस्तो ठुलो सङ्ख्या छ, कति चाहिँ बसेपछि सोसाइटीमा बसेपछि भोट नहालिकन भइदिएन भनेर कचकच गरेर हाल्न पनि जाला, तर इच्छाले कोही पनि हालिरहेको छैन। परिस्थिति यस्तो छ। त्यसो हुनाले हेर्नुहोस् ह्युमिलिएसन सहेर जुन पार्टीमा मैले 10 वर्षभन्दा बढी जेल बसेको छु, 6-7 वर्ष निर्वासनमा बसेको छु, सारा मेरो तपाईँको युवा अधवंशी सम्पूर्ण काल चाहिँ त्यसमा बिताएको छु मैले। त्यो पार्टीमा ह्युमिलिएसन सहेर बस्नुभन्दा बरु आज दुःख पाएर बस्न जाति हो भनेर म चाहिँ बसेको हुँ। यो अवस्था मेरो मात्रै होइन, हजारौँ जनाको छ यो अवस्था। अझ म त जनवादी मोर्चामा त गएँ नगर काङ्ग्रेसै पछ्याएर बस्ने एकजना बिचरा 18 सालमा चाहिँ नि टाउकाको चाहिँ मोल तोकेको मान्छे अहिले चाहिँ उसमा हुनुहुन्छ के अरे के कोइराला बिर्सिन के अरे वृद्धाश्रममा बस्नुभएको छ। अनि यस्तो चाहिँ काङ्ग्रेसभित्र हजारौँको सङ्ख्यामा छ। त्यसो हुनाले म मात्रै होइन यो समस्या। फेरि म काङ्ग्रेसको मात्रै पनि कुरा गर्दिनँ, म भन्दा पनि तपाईँको अपाङ्ग भएका तपाईँको चाहिँ माने जनयुद्धमा लागेर चाहिँ नि सम्पूर्ण सर्वस्व गुमाएका परिवारका आधा सङ्ख्या गुमाएका मान्छेहरू आज पनि बिचारा चाहिँ कुल्ली काम गरेर खाइरहेका छन्। र केही मान्छे चाहिँ कस्ता छन् भनेदेखि स्वास्नीपट्टिको 7 पुस्ता, यता चाहिँ माओलीपट्टिको 7 पुस्ता, ससुरालीपट्टिको 7 पुस्तालाई सबैलाई पद र पैसा बाँडेर बसेको छन्। केही मान्छे चाहिँ सानो सङ्ख्या चाहिँ ठुलो जमात चाहिँ बिचरा तो भएको छ र नेपाली राजनीतिको यो सबैभन्दा ठुलो विडम्बना हो। यो कसरी बदलिन्छ होला? मैले अन्तिम भनेको थिएँ, फेरि तपाईँलाई मैले सोध्नै पर्यो, यो कोर्स कसरी चेन्ज गर्ने होला र अब यस्तै अवस्थामा यो कतिन्जेल रहला या नरहला, अब कस्तो खालको प्रयत्नले यो सुधार्न सकिएला भन्ने तपाईँको? मलाई चाहिँ यही अहिलेको चाहिँ नि जुन किसिमको इजमहरू छ नि अहिले र इजमले जुन रूप स्वरूप ग्रहण गर्दै गएको छ, यी नै असान्दर्भिक भएका छन्। यी रहन्जेलसम्म चाहिँ नि सुध्रिन्छ भन्ने लाग्दैन। जब चुनाव खर्चिलो हुन्छ, जब तपाईँको चाहिँ नि ठुला बदमास अपराधीहरू अपराध या चाहिँ तपाईँको तस्करी गरेर पैसा जम्मा गर्नेले बाहेक अरूले चुनाव जित्न नसक्ने अवस्था हुन्छ, स्वाभाविक राम्रा मान्छेहरू असल मान्छेहरू विस्थापित हुँदै जानुपर्ने आउँछ। त त्यसो हुनाले यो जुन सिस्टम यति चाहिँ नि तपाईँको यो इजमहरू यति चाहिँ नि तपाईँको असान्दर्भिक र हुँदै गए नि, त्यसैले इजमको विरुद्धमा अहिले हेर्नुहोस् तपाईँको इन्डियामा अमेरिकामा ट्रम्पले जितेका थिए, तपाईँको चिनमै हेर्नु धेरै ठाउँमा तपाईँको चाहिँ यो सांस्कृतिक र चाहिँ धार्मिक राष्ट्रवादले इजमको ठाउँ लिँदै गइरहेको छ। इजमहरू असान्दर्भिक भइरहेका छन्। त्यस्तै अहिले त हेर्नुहोस् न, त्यो सांस्कृतिक राष्ट्रवादबाट पनि ऊ भएर मान्छे कस्तो भने कुनै
दर्शन र चाहिँ सिद्धान्त नै नबोकेको के अरे केजरीवालको आपका पार्टी भन्ने चाहिँ नि ले त्यति राम्रो चाहिँ मेजोरिटी ल्याइदिएछ उसमा दिल्लीमा त सधैँ थियो अहिले त पन्जाबमा पनि त्यस्तो राम्रो गरेछ त्यसरी फैलिँदै गइरहेको छ भनेपछि इजमसँग तपाईँको अहिलेका यो दर्शन र तपाईँको यो यो के अरे बाघको छाला ओढेर के अरे स्यालले बाघको छाला ओढे जस्तो दर्शन र चाहिँ तपाईँको चाहिँ सिद्धान्तका ठुल्ठुला खोल ओढेका पार्टीहरू थिए नि ती चाहिँ निरन्तर रासनमुख छ तिनलाई समाप्त नभएसम्म परिस्थिति यस्तै रहन्छ देश निरन्तर चाहिँ अपराधी र बदमासहरूको हातमा जान्छ असल मान्छेहरू सत्ताबाट बाहिरिँदै जान्छन् यो एउटा फेज समाप्त भएर अर्को फेज सुरु भएपछि मात्रै समाजको उन्नति होला हस् समय दिनुभयो यो समय र महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् मलाई पनि यहाँहरूले चाहिँ मौका दिनुभएकोमा यहाँहरूलाई धन्यवाद छ